यो भन्दा पहिलोको भिडियो हामीले हेरेको थियो मार्क डिस्ट्रिब्युसन इंटरनल र एनुअल में कसरी मार्क डिस्ट्रिब्यूट हुन्छ। यो भिडियोमा हामी रिजल्ट एनालाइसिस हेर्छौं। इंटरनल को 30% र एनुअल को 70% जोडेर फाइनल को 100% बनाएर त्यसमा 100% मा 50% ल्याउनु पर्छ पास हुन र फेल हुन। त्यसरी नै सप्लिमेन्ट एक्जाम र के भएपछि ड्रप गर्नुपर्छ इयर अनि के गर्दा कोर्स नै छोड्नु पर्छ अनि सीएम होल्डर कसरी बन्छ यो भिडियोमा हामी हेर्छौं। अब बीपीकेएस को गाइडलाइन अनुसार पहिलो क्राइटेरिया के हो भने एनुअल एक्जाम में एटेन्ड गर्नको लागि 80% एटेन्डेन्स इन्डिभिजुअली हुनै पर्छ। त्यो 80% इन्डिभिजुअल हुनु पर्छ। सिस में पनि, ल्याबेक्स में पनि, क्लिक में पनि, पीबीएल र एफएचई पनि सबमा 80% हुनै पर्छ। त्यो 80% एउटा युनिट में नपुगे पनि युनिट 0, 1, 2 तीनटैको फाइनल में पुग्नै पर्छ 80%। टोटल में 80% पुग्नु पर्छ। एउटामा पुगे नपुगे केही फरक पर्दैन। त्यस्तै अर्को क्राइटेरिया में दिएको छ इंटरनल को 30% र एनुअल को 70% जोडेर फाइनल में 100% पुर्याउने। अब 100% फाइनल में 50% ल्याउनु पर्छ पास हुनको लागि। त्यो कस्तो छ भने युनिट 0, 1, 2 एउटा 1A पेपर, 1B पेपर, ओएसपी भाइभा। त्यस्तै 2A पेपर, 2B पेपर, ओएसपी भाइभा, 3A पेपर, 3B पेपर, ओएसपी भाइभा। अब 1A पेपर में एमसीक्यू र एसएक्यू दुईटै मिलाएर 200 मार्कको थियो। त्यस्तै यसमा पनि 200 मार्कको र ओएसपी 300 र भाइभाको 100 400 मार्कको थियो इंटरनल में। अब इंटरनल में 200, 200, 400 युनिट 0, 200, 200, 400 युनिट 1, 200, 200, 400 युनिट 2। अब यसको 30% जोडिन्छ हाम्रो फाइनल में। तो 30% भनेको 200 मार्कको 60 मार्क्स। अब 200 मार्कको 60 मार्क्स, 400 मार्कको 120 मार्क्स। त्यसरी नै युनिट 1, युनिट 2 में। अब युनिट इंटरनल को 30% भयो भने एनुअल 70% मै लिन्छ। 100% मा यो लिदैन एक्जाम। त्यसैले यसको यो 75 मार्कको एमसीक्यू थियो भने अहिले 50 मार्कको, 125 मार्कको एसएक्यू थियो भने 90 मार्कको। त्यसरी दुईटै मिलाएर 140 मार्कको। 200 मा 70 + 70 भनेको 140 मार्क। 140 मार्क यसरी 70% मै लिन्छ 140 मार्क। त्यस्तै यो पनि 140 मार्क, यो 280 मार्क, 14 दूना 28। त्यस्तै यो 140, 140, 280, 140, 140, 280 युनिट 0, 1, 2 तीनटैको एनुअल पनि 70% मा भयो भने अब यो 60 मार्क्स र 140 मार्क्स, यो 60 र 140 200 मार्क भयो। यो पनि 200 मार्क, यो 400 मार्क। फाइनल में 200, 200, 400, 200, 200, 400 यसरी 30% इंटरनलबाट र 70% एनुअलबाट दुईटै मिलाएर फाइनल में 100% कन्ट्रिब्युसन हुन्छ मार्कको। पास हुनलाई फाइनल को 100% में 50% ल्याउनु पर्छ। टोटल में पनि र इन्डिभिजुअली पनि। इन्डिभिजुअल में थ्योरी को एमसीक्यू एसएक्यू मिलाएर 50% र ओएसपी को 50%। यो इन्डिभिजुअली पेपर 1A, 1B अनि ओएसपी एमसीक्यू यो इन्डिभिजुअली पास हुनु पर्छ। इन्डिभिजुअली 50% ल्याउनु पर्छ टोटल में। यो टोटल को यो टोटल छ नि, यो इंटरनल र एनुअल दुईटैको टोटल मिलाएर यो यसको 50% 100 मार्क भयो भने 100 मार्क ल्याउनु पर्छ एटलिस्ट पास हुनलाई। र इन्डिभिजुअल 9 वटै पेपर में पास हुनु पर्छ इन्डिभिजुअली। र अर्को कुरा भने चाहिँ इंटरनल में फेल भयो नि एनुअल में पास हुन मिल्छ। जस्तै यो इंटरनल में यो 30% जोडेछ, यता फेल भयो नि यता बढी एनुअल में बढी मार्क ल्यायो भने दुईटै जोडेर बढी मार्क आयो भने फाइनल में पास गर्न मिल्छ। त्यो भनेको म 3 वटा केस स्टुडेन्ट को एनालाइसिस गरेर राख्छु। यसको लागि युनिट 0 को पेपर 1A म उठाइरहेको छु यो पुरै टोटल। अनि यो युनिट 0 को 1A पेपर में 200 मार्क इंटरनल को 60 मार्क अनि त्यसपछि 140 मार्क र दुईटै जोडेर 200 मार्क अनि 200 को पास मार्क 100 मार्क हुनु पर्यो। अब यो केसमा हामीले 3 वटा स्टुडेन्ट लिइरहेछौं, स्टुडेन्ट 1, स्टुडेन्ट 23 र स्टुडेन्ट 50। यो जस्तै एउटा स्याम्पल लिइरहेछ हामी, यो स्टुडेन्ट 1, स्टुडेन्ट 23 र स्टुडेन्ट 50। यो इंटरनल एक्जाम को हो। इंटरनल को मार्क यसरी पेपर 1A, पेपर 1B आउँछ। 200 मार्क को 30% लिन्छ। जस्तै 142 मार्क उठाएछ भने त्यसको 142 मार्क को 30% 42.60। जस्तै पेपर 1B मा 200 मार्क को 154 मार्क ल्याएछ भने त्यसको 30% 46.20 यसरी यो फाइनल में एड हुन्छ त्यो फाइनल को। अनि यो अहिले इन्डिभिजुअली दिएको हुन्छ। यसमा कालो लागेछ भने यो पास हो। अब यो स्टुडेन्ट को मैले 142 ल्यायो। 142 को मैले पेपर 1A को मात्र एनालाइसिस गरिरहेको छु 42.60। अब यो स्टुडेन्ट पास हो कि फेल हो इंटरनल में? इंटरनल में पनि पास हुनलाई 50% चाहिन्छ। त 50% 200 मार्क को 100 मार्क भयो। त 100 मार्क भन्दा बढी छ भनेपछि यो पास भइहाल्यो। इंटरनल में पनि पास छ। अनि यसको फाइनल कन्ट्रिब्युसन को लागि यति मार्क जोडिन्छ। यता जोड्नु भनेको 42.60। यो 30% जोडिन्छ नि, यो 30% त्यो 30% में 42.60 जोडियो। अब त्यस्तै एनुअल में उसले
50% भनेपछि उसले सपोज 100 मार्क उठायो भने 140 मा 100 मार्क उठायो भने 70 मार्क भन्दा बढी छ भने यो फेरि पास। त यो इन्टरनलमा पनि पास, एनुअलमा पनि पास। त टोटल मिलाएर 142.60, 100 भन्दा बढी मार्क छ भनेपछि पास, फाइनलमा पनि पास भयो। त्यस्तै हामी अब स्टुडेन्ट 23 को हेर्छौं। स्टुडेन्ट 23 ले 67.50 पेपर 1A मा ल्याएछ। 67.50 को 30% 20.25 भयो। अब 67.50 ल्याएछ, 200 मार्कमा 67.50 ल्याउनु भनेको 100 मार्क भन्दा कम आयो भने यो इन्टरनलमा फेल भएको छ। अब मानौ एनुअलमा उसले 80 मार्क ल्यायो, 140 मार्कमा 80 मार्क ल्याउँदा उसले त एनुअलमा त पास भएछ, त एनुअलमा पास भएछ, इन्टरनलमा फेल, एनुअलमा पास। अब टोटलमा के हुन्छ यसको 30% भनेको 20.25, 20.25 अनि एनुअलको 80 मार्क, त एनुअलको 80 मार्क त 20.25 र 80 मार्क दुईटै जोडेर 100.25 मार्क भयो भने अब फाइनलमा 200 मार्कमा 50% ल्याउनु पर्छ। 50% भनेको 100 मार्क, त यसको 100 मार्क आइसकेछ। त यता इन्टरनलमा फेल र एनुअलमा पास अनि दुईटै मिलाएर फेरि पास भयो भने फेरि पास नै हुन्छ के, टोटलमा पास हुनुपर्छ। यता फेल यता पास भए पनि केही फरक पर्दैन। त्यस्तै अब स्टुडेन्ट 50 को हेरौँ हामी। स्टुडेन्ट 50 को यता 123 मार्क आएछ अनि 37.05 फाइनलमा कन्ट्रिब्युसन दिन्छ। त 37.05 123 मार्क आएछ, यता पास, 100 मार्कमा पास हुन्थ्यो, 200 को 100 मार्कमा पास, त इन्टरनलमा पास। अनि त्यस्तै एनुअलमा सपोज मानौ उले 63 मार्क मात्र ल्यायो, त 63 मार्क त 100 मा 70 ल्याउनु पर्छ पास हुनलाई, त उले 63 मार्क मात्र ल्यायो भने फेल भयो। तर टोटलमा उसले 123 को 37 अनि 37 अनि यो 63 दुईटै मिलाएर फेरि उसले 100.05 मार्क ल्यायो भने तब पनि पास। यसको मतलब यता पास छ भने पास नै हुन्छ। अनि यो इन्टरनलमा फेल भए पनि अनि एनुअलमा पास छ भने पास भइहाल्यो। यता इन्टरनलमा पास छ, एनुअलमा फेल भए पनि टोटलमा यदि पास छ भने तब पनि पास भइहाल्यो। यदि दुईटै मिलाएर 100 मार्क पुगेन भने तब मात्र फेल हुन्छ। फाइनलमा जसले 100 मार्क पनि पुगेन इन्डिभिजुअली र टोटलमा, यो इन्डिभिजुअली 9 वटै पेपरमा इन्डिभिजुअली पुगेन जसको, त्यसले सप्लिमेन्ट इक्जाम दिनुपर्छ। अब सप्लिमेन्ट इक्जामको क्राइटेरिया के छ भने फाइनल रिजल्ट आइसकेपछि 1.5 महिना पछि यो इक्जाम हुन्छ अनि यसमा इन्टरनल इक्जाम लिँदैन र एनुअल इक्जाम जुन लिएको थियो यता पहिला, यो एनुअल इक्जाम यो 70% वाला, यही 70% को 30% मा कन्भर्ट गरिदिन्छ। यो पनि लिँदैन, यो 30% त आइसक्यो अनि सप्लिमेन्ट फेरि 70% को लिन्छ सप्लिमेन्ट इक्जाम। अनि यो 30% र यो 70% दुईटै जोडेर 100% गरेर फेरि उसको फाइनल। अब सप्लिमेन्ट इक्जामको पनि फाइनलमा 100% मा 50% ल्याएर जुनमा लागेको थियो सबमा पास गरिदियो भने सेकेन्ड इयरमा कन्टिन्यू भयो। यदि फेरि 50% ल्याउन सकेन भने ब्यारियर लागिहाल्छ। ब्यारियर भनेको सेम इयरमा रिपिट गर्नुपर्छ, सेम क्लासमा बस्नुपर्छ र बीपीकेएचएसमा एभ्री इयर यो ब्यारियर लाग्छ। अरू कलेजमा फर्स्ट इयरमा ब्यारियर लागे पनि सेकेन्ड इयर कन्टिन्यू गर्न दिन्छ र ब्याक इक्जाम दिइराखिरहेको हुन्छ। तर बीपीकेएचएसमा यदि ब्यारियर लाग्यो भने सेकेन्ड इयरमा जानै दिँदैन, फर्स्ट इयरमै बस्नुपर्छ। र बीपीकेएचएसमा दुईवटा सिस्टमले इयर रिपिट गराउँछ। एउटा 80% एटेन्डेन्स पुगेन भने र अर्को मार्क वाइजमा 50% ल्याएर सप्लिमेन्टमा पनि 50% ल्याउन सकेन भने फेरि इयर रिपिट हुन्छ। इयर रिपिट गर्दा एटेन्डेन्स 80% छ भने क्लास गइराख्नु पर्दैन। यदि 80% पुगेको छैन भने क्लास जानुपर्छ र इयर रिपिट गर्दा 10% रिपे गर्नुपर्छ। यो बीपीकेएचएसको रुल्स अनुसार हुन्छ। यो मेबी चेन्ज पनि हुन सक्छ, तर अहिलेको नियम अनुसार इयर रिपिट गर्यो भने 10% तिर्नुपर्छ। 10% भनेको सपोज फर्स्ट इयरमा 10 लाख रुपैयाँ लाग्छ, त्यो 10 लाखको 1 लाख रुपैयाँ तिर्नुपर्छ फर्स्ट इयरमा रिपिट गर्दा। जो स्कलरसिप होल्डरलाई पनि अनि नन स्कलरसिप होल्डरलाई पनि, जसले फेल गर्यो सबलाई तिर्नुपर्छ। यो त्यो 10 लाख रुपैयाँको 10% भनेको 1 लाख रुपैयाँ, त्यो 1 लाख रुपैयाँ तिर्नुपर्छ यदि इयर रिपिट भयो भने। अब यो 1 लाख एमइसीबाट स्कलरसिप होल्डर छ त्यसलाई पनि अथवा पेइङ स्टुडेन्टलाई पनि जो इयर रिपिट गर्यो सबलाई यो 1 लाख तिर्नै पर्छ। अर्को क्राइटेरिया के छ भने अब कुनको इक्जाम दिने इयर रिपिट हुँदा, त इन्टरनलमा लागेछ अथवा एनुअलमा लागेछ, जुन सब्जेक्टमा जहाँ फेल छ भने त्यहाँ इक्जाम दिनुपर्छ। सपोज यो इन्टरनलमा अब जुन पेपरमा लागेछ त्यसमा इक्जाम दिनुपर्छ, त्यसमा इक्जाम दिनुपर्छ त्यो नयाँ ब्याचसँग।
अब के गर्दा कोर्सलाई लिभ गर्नुपर्छ, घर जानुपर्छ। एउटा रेगुलर एटेम्प्ट, अर्को 3 एटेम्प्ट अझै गर्न दिन्छ। सपोज फर्स्ट इयरमै छ भने एउटा फर्स्ट इयरमा रेगुलर फर्स्ट इयर कटाइदियो अनि त्यसपछि 3 वर्षसम्म त्यही इयरमा बस्न दिन्छ अनि 4 एटेम्प्टसम्म कटेन भने त्यसलाई घर जानुपर्छ। एउटा क्राइटेरिया यो हो। र अर्को क्राइटेरिया के छ भने यो 5.5 वर्षको कोर्स छ। यदि 5.5 वर्षको कोर्स एक्सटेन्ड भएर 10 वर्षभन्दा बढी लाग्यो भने त पनि छोड्नुपर्छ। जस्तै फर्स्ट इयर कटाउन उसलाई सपोज 3 वर्ष लाग्यो, यदि 4 वर्ष यतै लागिसक्यो भने यतै लिभ गर्नु पर्थ्यो कोर्स। सपोज 3 वर्ष मात्र लाग्यो अनि सेकेन्ड इयर्स कटाउन उसलाई 2 वर्ष लाग्यो अनि यो फेज 2 3.5 वर्ष रोटेटरी इन्टर्नसिप मिलाएर 3.5 वर्ष छ, यो मानव 3.5 वर्ष नै लाग्यो अनि टोटलमा 8.5 वर्ष लाग्यो। यसले कोर्स लिभ गर्नु पर्दैन। सपोज अब अर्को केस लियौँ, सपोज एउटा स्टुडेन्टलाई 3 वर्ष लाग्यो भनेपछि 4 वर्ष पुगेन भनेपछि यसले कन्टिन्यू गर्न पायो त 3 वर्ष फर्स्ट इयरमा, 3 वर्ष सेकेन्ड इयर्समा, 2 वर्ष थर्ड इयरमा अनि मानौ यो 2.5 वर्षको 2.5 वर्ष नै लाग्यो। यसको टोटल कति भयो? 10.5 वर्ष भइरहेछ भने यसले कोर्स लिभ गर्नुपर्छ। यसले 3, 3, 6, 2, 8 वर्ष हुने बित्तिकै यता पढ्नै दिँदैन किनभने यसलाई टोटलमा अब 10.5 वर्ष लागिहाल्छ। त्यसैले यतैबाट लिभ गर्नुपर्छ। कोर्स लिभ गर्ने दुईटा क्राइटेरिया, एउटा 10 वर्षभन्दा बढी हुनु भएन, अर्को सेम इयरमा 4 वर्षभन्दा बढी भयो भने त्यतैबाट लिभ गर्नुपर्छ कोर्स। अब त्यसपछि लास्टमा बेसिक साइन्सहरूलाई त्यो सीएम सर्टिफिकेट अफ मेरिट दिन्छ बीपीकेएचएसले। जस्तै ग्रान्ड फाइनलमा गोल्ड मेडलिस्ट दिन्छ, त्यस्तै फर्स्ट इयर सेकेन्ड इयरमा सीएम दिन्छ, क्यारेक्टर अफ मेरिट। सीएम होल्डर हुनलाई 3 वटा क्राइटेरिया छ। जस्तै यो गाइडलाइन्समा पनि दिएछ, सर्टिफिकेट अफ मेरिट 75% टोटल मार्कमा ल्याउनु पर्यो अनि त्यसपछि फर्स्ट एटेम्प्टमै ल्याउनु पर्यो अनि 90 पर्सेन्टाइल र एभोभ हुनु पर्यो। यो 3 वटा क्राइटेरिया छ। 75% र त्योभन्दा बढी मार्क ल्याउनु पर्यो अनि 90 पर्सेन्टाइल र त्योभन्दा बढी पर्सेन्टाइल ल्याउनु पर्यो र फर्स्ट एटेम्प्टमै हुनु पर्यो सब थोक। जस्तै 3 वर्ष 4 वर्ष कुडियो त्यस्तोमा ल्याउँदा त्यसलाई सीएम दिँदैन। अब फर्स्ट इयरको फाइनलमा यो 200 मार्क 400 200 200 400 200 200 400 यसरी टोटल मिलाएर 1200 थ्योरी 1200 ओएसपीमा अनि दुईटै मिलाएर 2400 मार्क भयो। यो टोटलको 2400 मार्कको 1200 गरेर 2400 मार्कमा अब यो 2400 मार्कमा हामीले दुईटा क्राइटेरियाले मार्कलाई डिभाइड गर्नुपर्छ। एउटा पर्सेन्टेज पनि निकाल्नुपर्छ किनभने 75% भन्दा बढी चाहिन्छ, अर्को पर्सेन्टाइल पनि चाहिन्छ। दुईटा क्राइटेरियाले हामीले मार्क निकाल्छौँ। अब मानौ एउटा टपर छ, एउटा टपर स्टुडेन्टको 2215 सबसे हाइएस्ट मार्क आयो 2215। अब यसलाई पर्सेन्टमा निकाल्दा कति मार्क ल्याएछ त्यो डिभाइडेड बाई टोटल मार्क कति छ त्यो। त कति मार्क ल्याएछ त 2215, त 2215 अनि टोटल मार्क कति छ भने 2400। त यसको कति पर्सेन्ट आयो भने 92.29% आयो। अब पर्सेन्टाइल निकाल्दा टप्परको कति मार्क आएछ यो टोटलले डिभाइड नगर्ने। अब पर्सेन्टाइल निकाल्दा कति मार्क ओब्टेन गरेछ त्यो डिभाइडेड बाई टप्परको मार्क, त कति मार्क ल्याएछ त्यो डिभाइडेड बाई टप्परको मार्क। यो टोटल मार्क नजोड्ने, पर्सेन्टाइल निकाल्दा टप्परकै मार्क चाहिन्छ। अब 2215 ल्याएछ त 2215 बाई 2215 भनेको यसको 100 पर्सेन्टाइल भयो। अब अर्को स्टुडेन्ट सपोज 2142 ल्यायो, 2142 में अब पर्सेंट र पर्सेन्टाइल दुईटै निकालिरहेछौँ। अब पर्सेंट निकाल्न उसको कति मार्क आएछ 2142 डिवाइडेड बाई टोटल मार्क कति छ 2400, तो उसको पर्सेंट आयो 89.25। अनि यसको पर्सेन्टाइल कति मार्क ओब्टेन गर्छ त्यो डिवाइडेड बाई यो टप्परको मार्क 2215 छ त्यो, त यसको पर्सेन्टाइल कति आयो 96.7 पर्सेन्टाइल। त्यस्तै अब एउटा थर्ड केस हामी हेरिरहेछौँ, उसको 1985 मार्क ल्याएछ। 1985 मार्क, अब यसको पर्सेन्ट निकाल्दा 82% आयो, पर्सेन्टाइल निकाल्दा 89% पर्सेन्टाइल आयो। त्यस्तै फोर्थ केसमा 1778 मार्क ल्याएछ एउटा स्टुडेन्टले, अनि उसको पर्सेन्ट निकाल्दा 74% आयो, पर्सेन्टाइल निकाल्दा त्यो टप्पर मार्कले डिभाइड गर्दा 80.27 पर्सेन्टाइल आयो। अब यो चारवटा केस हामी हेरिरहेछौँ, यसको पर्सेन्ट, पर्सेन्टाइल, पर्सेन्ट र पर्सेन्टाइल, पर्सेन्ट, पर्सेन्टाइल, पर्सेन्ट, पर्सेन्टाइल। अब पर्सेन्ट हुन त्यो पर्सेन्टमा 75% बढी हुनु पर्यो र पर्सेन्टाइलमा 90 पर्सेन्टाइल भन्दा बढी हुनु पर्यो, र यो दुईटै अनि यो फर्स्ट एटेम्प्ट नै हुनु पर्यो। यो तीनटै क्राइटेरिया म्याच भएपछि मात्र सीएम होल्डर दिन्छ। यो तीनटै क्राइटेरिया भनेपछि यसको 75% भन्दा बढी छ, 90 पर्सेन्टाइल भन्दा बढी छ, यो सीएम होल्डर पायो। यसको 75% भन्दा बढी छ, 90 पर्सेन्टाइल भन्दा बढी छ, यो सीएम होल्डर पायो। यो स्टुडेन्टको 75% भन्दा बढी छ, 90 पर्सेन्टाइल भन्दा कम छ, यताबाट पाउँथ्यो यताबाट पाएन भनेपछि यसले पाइएन, सबै क्राइटेरिया फलो हुनु पर्यो।
अब यसको 75% भन्दा पनि कम छ, 90% भन्दा पनि कम छ, त दुईटैबाट पाइएन भनेपछि यो पनि पाएन। यो यिनीहरूले सीएम पाएन, यो दुईटाले सीएम पायो। त त्यसरी नै यता फाइनलमा आउँछ एनुअल एक्जाममा। जो पास छ भने त्यसकोमा पास भनेर मात्र आउँछ, जो सीएम छ भने सीएम र पास दुईटै लेखेर आउँछ। अब धेरैले पास नै भइहाल्छ, एनुअलसम्म धेरै मेहनत गरिहाल्छ स्टुडेन्टहरू, पछि भइहाल्छ। यस्तै कोही फेल हुन्छ भने लगभग पास नै भइहाल्छ। यो सबै हरेक पोइन्ट मैले आफूले एउटा पनि पोइन्ट भनेको छैन, यो 16 वटा पोइन्ट्समा बीपीकेएचएसले गाइडलाइन्स दिएको छ, त्यही गाइडलाइन्सबाट यता मैले देखाएको छु। यति हो।